बचाउनु भएको छ पवित्र बोलावटले बोलाउनु भएको छ भनेको यसै गर्दा आफ्नै मनसाय अनुसार उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नै मनसाय र संसार सुरु गर्नुभन्दा पहिले पहिले नि हामीलाई ख्रीष्ट यीशुमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको छ आफ्नो मनको विचार अनुसारले हामीलाई के हुन्छ मनसाय अनुसार हामीलाई के हो पवित्र बोलावटले बोलाउनु भएको छ बोलाउनु भएको छ यसै प्रकार परमेश्वरले हामीलाई सबै कुराहरू तयार पार्छ हामीलाई बोलाएको छ हामीलाई उत्तम बोलावटमा पवित्रताको निम्ति अशुद्धतालाई त्याग्नु छ आज संसारलाई पिसेर आइकन हामी गीत पनि गाउँछौँ होइन गीत गाउँछौँ यसै गर्दा त्यो कुराहरू परमेश्वरले देखाउनु भएको छ यसै गर्दा हिब्रु किताब हिब्रु चेप्टर 10 अब हाम्रो अगाडि मेस छ होइन यहाँले भन्छ त्यो पनि मनकै कुरा गर्छ हिब्रु चेप्टर 10 भर्स 22 हिब्रु किताब 10:22 पद आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवाह शुद्ध हुनलाई हृदयमा छुट्क लिएर शुद्ध दल झोर यहाँ भन्यो होइन अब शुद्ध जलले धोएको अवस्थामा हामी पाउँछौँ मनको मनमा त मात्रै हामी कहाँ जान सक्छौँ है उहाँ जान सक्छौँ के गर्छ अरे आऊ साँचो मनले विश्वासको पुरा निश्चयताले दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयमा छिटकौ लिएर आफ्नो शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ अनि मात्रै हामी कहाँ जान सक्छौँ ख्रिस्टको यो मेस छ होइन त्यसको नजिकमा गएर हामी लिन सक्छौँ खान सक्छौँ होइन अझैसम्म हाम्रो विवेकमा शुद्ध छैन होइन अझैसम्म हामीलाई अशुद्धै छ होइन अझै त्यस्तै प्रकारको संसार आफ्नै संसारकै मनले हामीलाई खिचिरहेको छ संसारकै कुरामा हामी मन लागेको छौँ संसारकै अब काम अशुद्ध पापहरू गरिरहेको छौँ भने हामी मेसको सम्म आउन सक्दैनौँ मेस लिन सक्दैनौँ यसै प्रकार त जब हामीले त्यो आफ्नो मनले जाँदाखेरि विवेक जाँदाखेरि हामीलाई के हुन्छ शुद्ध विवेक पाउँदछ सफा विवेक पाउँदछ अनि मात्रै हामी के गर्न सक्छौँ मेस बनिन सक्छौँ अनि मेस खान सक्छौँ अनि यसै प्रकार त हामी के गर्न सक्छौँ अनि आशिषै कचर आशिष पाउन सक्छौँ फर्स्ट पिटर चेप्टर 1:13 हामी सकिहाल्यौँ फर्स्ट पिटर चेप्टर 1:13 यसकारण आफ्नो मनको कमर कस सचेत रह अनुग्रहमा पूर्ण रूप आशा राख हुनुहुँदा हामीले त भन्छौँ नि अब कसैले उहिलेको बुढाबुढीले पटुवा कस्तो ठुल्ठुलो होइन पटुवा कस्यो भने त एकदम आलो हुन्छ डर हुन्छ भनिकन भन्नुहुन्थ्यो होइन अनि पेटीले हामीले कमर कस्छौँ तर परमेश्वरको वचनले के भन्दोरहेछ केले कस्नु अरे आफ्नो मनको कमर पो कस्नु अरे मन कमर जब हामी मनको कमर कस्छौँ नि तब हामीलाई सबै कुरामा सुरक्षित हुन्छ सबै कुरा हामीलाई जोगाइराख्छौँ जब हामीले मनको कमरलाई कट्न सक्दैनौँ तब हामीलाई त्यहाँनिर के हो अब त्यहाँ गडबडी भन्ने कुरा आउँछ हुन्छ गडबडी यसै कुरा आज हामी आज शुद्ध जलले धोएको अवस्थामा पाऊँ र हामी आज तयारीको साथमा परमेश्वरको मेसको सन्मुखमा हामी आउन सक्छौँ आफैले आफैले जाँच्नुहोस् अब हामीले धेरै प्रकारको मनको विचारमा हामीले वचन हेऱ्यौँ होइन अझै पनि हामीले हेर्न सक्छौँ यसको अझै पनि रिफ्रेन्सेस होला हुन त मैले भोजनसँगदेखि यतातिर मैले धेरै हेरेँ यो विषयमा भोजन भोजनसँग किताबदेखि यतातिर मैले पुरै नै पढेँ होइन यसको विषय निकाल्नु लागि तर मैले त्यहाँ उता पुरानो त्यहाँ कस्तो के छ होइन तर त्यहाँ चाहिँ मनको विषयमा देखिनँ हुन त हृदयको विषयमा अब छ होइन पेदकर्ममा छ होइन अब त्यहाँनिर 3:22 पदमा होइन मेरो हृदय अनुसारको मान्छे होइन तर चाहिँ हामीले अहिले हेर्छौँ मन अनुसारको मान्छे अब कुनै समय पाएन अब हृदय अनुसारको पनि हेर्छौँ होइन हृदय अनुसारको मान्छे हुँदा के हुनुपर्छ भनेर यसै गर्दा पौलले पत्रमा आशा दिएको हुन् अब हामी यसमा जान्छौँ अब आफैलाई जाँच्दै रहनुहोस्
हामी नयाँ शब्द नौ हजुरले कसरी तपाईँले सम्हाल्नु भयो त्यसमा मौका पनि भयो हामीले हरेक कुरो सम्हाल्नु भयो प्रभुजी तपाईँ परमेश्वरको आज मनको विचारमा हिँड्न दिनुभयो र प्रभु तपाईँ परमेश्वरको देशको सन्दर्भको हामीलाई आउन लागि भयो र कतिले तपाईँ आज हुनसक्छ शरीरमा लागेको मन कारण गर्दा आज आउन सकेन भने प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई आज हुनसक्छ हामी सबैलाई प्रभुजी त्यसको मनसाको बन्नको लागि त्यसको मनमा विचारमा आउनुको लागि सहायता गरिबस्छ र प्रभुजी प्रार्थना गर्दछौँ हामी कसरी त प्रभु तपाईँ परमेश्वरको आज तपाईँजी आज हामीले आज जसरी गर्न प्रभुजी आउ हामी प्रभुजी अनि शुद्ध मन लिइकन परमेश्वरको आज सन्मुखमा हामी नजिक पाउन सक्छौँ शुद्ध हृदय लिइकन त्यसै गर्दा प्रभुजी तपाईँ परमेश्वरले हाम्रो हृदयमा हाम्रो मनमा तपाईँ शुद्ध प्रकारले पाएको हामी पाउन सकेका र तपाईँ परमेश्वरको जो गेस्टबाट हामीले दिनसकेका र प्रभुजी हामी कुनै प्रकारले आज कसरी तपाईँ आज दोषी नठरेका हौँ र बाटैमा न्यायमा प्रभुजी सबै कुरामा सहायता गरिरहेको छ प्रभुजी प्रार्थना बात मान्दछौँ र तपाईँजी प्रार्थना गर्छौँ जस्तो बाटैमा न्यायमा प्रभुजी सबै कुरामा सहायता गरिन्छ तपाईँ जतिले दिन्छ प्रभु आज तपाईँ परमेश्वरले राष्ट्रपौजी हृदयमा राष्ट्रपौजी शुद्ध जसले धोएको अवस्थामा राष्ट्रको शुद्ध भएको अवस्थामा पाउन सकेको हुन्छ पौजी राष्ट्र लिन सकिन्छ धन्यवाद मान्दछु सबै कुरा आशा आजको कारण धन्यवाद बिन्ती पार्नु सर्दी गर्छु नि तपाईँ आफै जाँदै रहनुहोस् आँखा बन्द भएर जुन रात प्रभु श्रीमसी प्रकट भयो त्यो रात प्रदिन भयो धन्यवाद दिएर राख्नुभयो र भन्नुभयो मेरो खाओ मेरो सट हो तिमीहरूको मेरो सम्झनामा असर गर्नु पर्दा जहाँले आफैलाई ठिक पाउनुभयो र शुद्ध योग पाउनुभयो शुद्धताले भएको अवस्था पाउनुभयो तपाईँहरूले आफ्नो दाहिने हात उच्च गर्दै हेर्नुहोस्